सब्सक्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। र नगरपालिकाले अहिलेसम्म गरेका कुराहरू मैले सुरुमै कसै जाने कुरा पनि हामीसँग नभएका छन्। यो बारेमा अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब टक्करै चाहिँ सूचना चाहिँ हामीले प्रवाह गर्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ मलाई किनभने विपद भनेको चाहिँ त्यसको लागि चाहिँ बन्ने विपद हो। कहिलेकाहीँ चाहिँ मैले एक्लै डिसिसन गरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ, कहिले सानो डिसिसन हुन्छ, कहिले एक्लै डिसिसनबाट पनि त्यो चाहिँ बनाएको कुरा लागु गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब कहिलेकाहीँ छलफल गरेर पनि नभ्याउने अवस्था पक्षबाट पनि आउँछ। त्यस्तो अवस्था पनि आउन सक्छ। त्यो बारेमा सबैले चाहिँ बुझ्नु भएको जस्तो चाहिँ मलाई लाग्छ। यसले गर्दाखेरि अब यहाँ धेरै कुरा सुझाव पनि आएको छ। अब यो मैले अघि भने अब हामी भोलि यो चाहिँ स्प्रेको चाहिँ हामी गर्दैछौँ। अहिले सायद अब हामी 1-1.5 घन्टामा थाहा पाउँछौँ कुन बेला कहाँ चाहिँ हामी गर्छौँ भन्ने कुरा हामी वडा मार्फत चाहिँ हामी र यो चाहिँ स्वास्थ्य केन्द्रको पनि हेल्थ बनाएको छौँ। त्यो आधारमा हामी सर गर्छौँ र अरू चाहिँ घरेलुको सहरमा पनि हामीले यो चाहिँ सेनिटाइजर बनाउने कुरादेखि लिएर अनि यो चाहिँ अर्को चाहिँ मैले भने अब चाहिँ अर्को चाहिँ जुन लिक्विड चाहिँ कुराकानी गरेका छौँ। त्यो पनि गाउँ गाउँमा चाहिँ सकिने सहरमा पनि कसरी अगाडि बढ्ने भन्ने बारेमा यो चाहिँ यो ब्लिचिङ पाउडर चाहिँ सर्टेज कुराकानी हामीले गरेका छौँ। त्यसैले अब सबैभन्दा ठुलो कुरो भनेको हामी आफै सेल्फ लियो। अब हामीले पनि आज यहाँ हामीले पनि ठिक गऱ्यौँ। अब किन भन्दाखेरि हामीले 7 गते बस्यौँ, त्यसपछि अब नगरपालिका गर्ने भनेको स्वास्थ्य समितिको मिटिङ राख्ने, उनीहरूलाई चाहिँ योजना बनाउने, उनीहरूको सम्पर्क खन्न गर्ने, कसलाई कहाँ राख्ने भन्ने बारेमा हामीले एक मिटिङ लाग्यो। गर्दै गऱ्यो किन त्यहाँ टाइम लाग्यो। अनि ठाउँबाट फोन उठाउनै पऱ्यो, फोनको जवाब दिनै पऱ्यो। अब सुझावको कुराकानी गर्नु 1000-500 सुझाव दिँदा हुन्छ, कसको सुझाव मान्ने कसको नमान्ने त्यस्तो पनि छ नि। यो चाहिँ कुर्सीमा बस्ने त्यति पहिलो चाहिँ नभन्दाखेरि मैले सुझाव दिएको मेरो साथ मान्ने सुन्ने भन्नु भयो। मानौँ भने कतिको मान्ने आफ्नो पनि आफ्नो चाहिँ अवस्था पनि हामीलाई थाहा छ। किन भन्दाखेरि सबभन्दा चाहिँ स्रोत नगरपालिका पनि छ, गर्नु पनि छ, बचाउनु पनि छ, तर सकेसम्म हामीले मिठो बेता पनि अप्नाउनु पनि छ। त्यस आधारमा कसरी जाने भन्ने बारेमा हामीले कुराकानी अगाडि बढाएका छौँ। यसले गर्दाखेरि अहिले ज्वलन्त कुराहरू अहिले यो सचेतना कार्यक्रमहरूको जुन खालको लागि चाहिँ हामीसँग पर्चाहरू छ। अब सबभन्दा चाहिँ अहिले वडा अध्यक्ष हुनुहुन्छ आउनुभएको छ। सबै ठाउँमा हाम्रो वडाको विपद व्यवस्थापन समिति छ। अब वडा अध्यक्षज्यूहरूले पनि अब सबैको विपद व्यवस्थापन मिटिङ राखेर अब सबै ठाउँमा चाहिँ हामी परिचालन हुनुपर्यो। किन भन्दाखेरि चाहिँ त्यस आधारमा सबै ठाउँमा चाहिँ परिचालन हुन सक्यो भने हामीले चाहिँ यो एकजनाले काम गरेको काममा 1000 जना एकचोटि निक्लेपछि धेरै कामहरू पट्याउन सक्छ। किन भन्दाखेरि यसले गर्दाखेरि वडामा चाहिँ हामीले 5 जना जनप्रतिनिधि हुनुहुन्छ, हुनुहुन्छ, राजनीतिक साथीहरू हुनुहुन्छ, संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ। विभिन्न संस्थासँग समन्वय गरेर चाहिँ यो वडामा चाहिँ आवश्यक कामहरू गर्नुको लागि चाहिँ मैले वडा चाहिँ आग्रह गरेँ। त्यो तत्कालीन मिटिङ बसेर चाहिँ अगाडि बढाउनु के कुराहरू आवश्यक छ, हामीले दिन सक्ने कुराहरू नगरपालिकाबाट चाहिँ पुऱ्याउने काम गर्छौँ। हामी गाइडलाइन पनि दिन्छौँ। त्यो कहिले नगरपालिकाबाट आएको हुन्छ, कहिले प्रदेशबाट हुन्छ, कहिले हामी आफै पनि बनाउँछौँ। त्यस आधारमा हामी अगाडि बढ्नुको लागि चाहिँ मैले चाहिँ सबैलाई आग्रह गरेँ। र अब यो खाद्यान्नको बारेमा एकचोटि अब समस्या अब अहिले तत्कालै त मैले अहिले भर्खर प्रारम्भ चलन छ। 11 गतेदेखि यो चाहिँ सुरु भएको छ, 4 दिन भयो। अब यसको चाहिँ हामी तयारी गर्ने अब समय हुन लाग्यो बिस्तारै। त्यसको लागि चाहिँ हामी सम्भावित चाहिँ हामी व्यापारीहरू कसलाई राख्ने अब ग्यास डिपोर को छ, यो अब खाद्यान्न डिपोर को छ। अनि उहाँहरूले खाद्यान्न पनि बाहिरबाट कहाँ ल्याउने हो, उहाँहरूबाट त्यो त लिङ्क त हुन्छ नि, नेटवर्क हुन्छ नि। त्यहाँ हामीले फोन गर्नुपर्ने हो कि सम्पर्क गराउनु पर्ने हो कि गाडी पठाउनु पर्ने हो कि त्यो बारेमा कसरी सहज गर्ने भन्ने बारेमा पनि त्यहाँ गराउनुपर्छ। अनि अर्को वितरण प्रणाली, किन भन्दाखेरि अब पसल खुल्यो भने घरलाई फेरि सबै बजारमा निक्ल्यो भने बेसी मजा आउँछ। तर वितरण प्रणाली कसरी गर्ने भन्ने बारेमा हामी भोलिसम्ममा हामी यो व्यापार सम्पर्कको चाहिँ किन भन्दाखेरि यहाँबाट चाहिँ केन्द्र यो साँको भोकका लागि यहाँदेखि दसैँदेखि नाङ्लेबारी चाहिँ विश्वनाथ पालबारी सबै ठाउँबाट सामान जाने यतैबाट पठाउने निकास गर्ने यतैबाट पालेर कसरी गर्ने भन्ने बारेमा व्यापारी हामी अति आवश्यक चाहिँ हामी यो चाहिँ अब चाहिँ हामी चाहिँ व्यवसायहरूको चाहिँ मिटिङ चाहिँ हामी भन्ने बसेर यसको चाहिँ हामीले यो चाहिँ आपूर्तिको व्यवस्था कसरी गर्ने भन्ने बारेमा किनभने यो सबै कुरो निकास यहाँ निक्लिएन। हामी थोरै मान्छे बसेर चाहिँ गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ हामी भोलिसम्ममा यो चाहिँ हामी पुर्याउँछौँ।
त्यसपछि हामी अब हामीले लिनेको सञ्चार माध्यम भनेको तीवटा जो मार्फत हो कि भने अहिले चाहिँ यो विभिन्न अनलाइन र फेसबुक मार्फतै हो यो काम चाहिँ गर्नु पऱ्यो र तपाईँहरूले चाहिँ अहिले गर्ने भनेको हाम्रो सूचना अधिकारी भनेको हाम्रो संस्था आधार हुन्छ नम्बर पनि तपाईँले टिप्नु पऱ्यो उहाँसँग दिनुपर्ने चाहिँ इन्फर्मेसन काम चाहिँ उहाँबाट दिनु पऱ्यो अब सधैँ मसँग त्यो चाहिँ फोनबाट कुराकानी गर्ने सन्दर्भ पनि नहोला र उहाँले जुन पनि कुरा भन्छ उहाँबाट जुन पनि म कुरा लिन्छु त्यस कारण चाहिँ यो नम्बर पनि 9841449978 उहाँको नम्बर चाहिँ दिनु पऱ्यो सूचना दिनुपर्ने के हुने सबै उहाँले दिनु पऱ्यो 9841449978 चाहिँ हुनु पऱ्यो मेरो नम्बर चाहिँ प्रायः उनीहरूको ठाउँमा छ त्यसरी चाहिँ जाउँ र अर्को अब एम्बुलेन्सको बारेमा पनि अब एकचोटि हामी छुट्टै बस्छौँ अब एकछिन स्पेसली बस्छौँ अब किन भन्दाखेरि दुईवटा एम्बुलेन्स अहिले चाहिँ अब यता चाहिँ समुदायबाट चलाएको भए तापनि र वडाले चाहिँ अब त्यहाँ म्यानेजर चलाएको भए पनि त्यो त सम्बन्ध हाम्रै हो नि त अब कसरी चलिरहेछ भन्ने बारेमा पनि हामी कहाँ अहिलेसम्म कुरो पनि आएको छैन अब कसरी चलाउने भन्ने समस्या त आएको देखियो नि अब समस्या जुन खालको अहिले चाहिँ त्यहाँ आपत परे जुन खालको डिजास्टरमा अब एम्बुलेन्स एउटा बिग्र बसिरहेको छ यही बेलामा हामीले त्यो इन्जिन खोल्यो बनाउनु खोज्दाखेरि अहिले भने बेला सामान नपाउने र अहिले फेरि त्यो चाहिँ 1 लाखमा पुग्ने चाहिँ त्यो चाहिँ हाम्रो 2 लाख 7 लाखको चाहिँ लगभग त्यस्तो खालको डिमान्ड आयो कि अहिले नम्बर छोड अहिले पछि भन्नुपर्ने अवस्था आयो मैले वास्तविक कुरा भन्ने कि मान्छेबाट किन बनायो भन्ने भयो त्यो कुरा आइसक्यो अब चाहिँ हतार नगर्नु जे छ बरुको हामीसँग नगरपालिका भएको पर्छ त्यही गाडीबाट अगाडि बढाउँला त्यसलाई चाहिँ अहिले नबढाउँ भनेर चाहिँ अहिले बनाउनु दिएको पछि हामी बनाउनै पर्छ बनाउला र अहिले भएको एम्बुलेन्सको बारेमा अहिले हामी त्यहाँ जाउँ यो बारेमा कसरी चाहिँ हामीले अब उनीहरूलाई चाहिँ गर्नुपर्ने भनेको अब ड्राइभरहरूलाई चाहिँ सेल्फ प्रोटेक्सनको बारेमा चाहिँ हामीले एकदम बहुत सोच्नुपर्छ किन भन्दाखेरि अब त्यसमा चाहिँ अब बिरामीहरू लानुपर्छ ल्याउनुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ उनीहरूको चाहिँ सेल्फ प्रोटेक्सनको बारेमा हामी सोचेनौँ भने हामीले काम मात्रै गर भनेको उनीहरूको पनि सुरक्षा उसको चाहिँ जीवन पनि सुरक्षा चाहिँ गर्नु पऱ्यो त्यो बारेमा हामीले हामीसँग उपलब्ध सामानहरू के छ त्यो हेरौँ नको सामान के गरेर जाने भन्ने गरेर जान्छौँ र अब यो हामीसँग यो थर्मामिटरको कुराकानी गर्ने भने हामीले एकदमै अभाव छ हामीले खोज्दैछौँ अहिले थर्मामिटर 2 ठाउँमा हाम्रो 1 नम्बर वडा र 3 नम्बर वडामा हाम्रो चाहिँ हेडपोस्टमा हाम्रो अहिले अगाडि बढा हामीले पाएको चाहिँ अगाडि बढाएको छौँ हामी अझ खोज्दै पनि छौँ र जहाँसम्म लाग्छ सरकारले पनि अहिले त्यस्ता चाहिँ अब सामग्री नपाएर चाहिँ अहिले भोलिसम्म बेलुकासम्म चाहिँ त्यो किट्स र पिपीको किट्स र त्यस्ता चाहिँ सामान बेलुकासम्म आइपुग्छ भन्ने कुरा पनि आइसकेको छ त्यहाँ पनि हामीले भनिरहेको छौँ हामीलाई चाहिँ त्यहाँ अति आवश्यक भयो भन्ने कुरा चाहिँ भनेर त्यो उताबाट सरकारलाई नै अभाव छ अहिले त हामी त स्थानीय सरकार प्राइभेटमा किन्न सकिन्छ लागिरहेको अब अहिले हाम्रो रमेशजीले भने चाहिँ कसलाई चाहिँ तपाईँ चाहिँ अब चाहिँ 5 सामान कसरी दिएर पनि कतै अब कहाँ कारबाहीको चाहिँ एउटा चाहिँ हामी चाहिँ ढिगार निकाल्ने त्यसमा अवसर खान के भन्छ त्यो कुरा हामीले त्यहाँ मैले अस्ति स्थानीय विकास मन्त्रालयमा मिटिङ भयो हामीले एउटा चाहिँ यो फार्मेन्टको चाहिँ 25,000 30,000 18,000 कुरा आयो भनेपछि सिधै चाहिँ मन्त्रालयमा के भयो मन्त्रीले स्थानीय तहले नै तपाईँलाई ब्ल्याकमा किन्नुहुन्छ भने अनि हामीले कसलाई काट्ने त्यस कारण तपाईँलाई नकिन्नुहोस् भन्नु पऱ्यो हो कि हामीले चाहिँ हामीले 5,000 सामान चाहिँ अहिले 15-20,000 हामीले डिमान्ड गर्यो नि जुन 5,000 28,000 भने त्यो मान्छेले पेटा गरेर कार्य गर्नु सक्नु पर्यो भने त्यो चाहिँ भनेको त्यस्तो भनेको हामी के हाम्रै अब 3 जना साथीहरु मिलेर हुन्छ जोशी होइन त्यो भएन तर सधैँ हो राज्यले छाउने भयो नि जनता छाउने काम भयो नि त्यो त त्यस्तो कामहरु के छ त्यस्तो हामीले गरे नि के ब्ल्याक गर्नु भने ब्ल्याक गरेर छोड्ने पनि भयो त्यसको हामीले त्यसका हामी लिएको त्यस्तो काम लिएको अब यो खालको चाहिँ अहिले अब बाहिरबाट आएको चाहिँ अब अभिलेख राख्ने भन्ने सूची राख्ने भन्ने प्रकार छ त्यो बारेमा पनि एकचोटि कसरी गर्ने के भन्दाखेरि अब जति हामीले भन्नलाई सजिलो पनि त त्यहाँ प्राइभेट रूपबाट हामीले त्यहाँ चाहिँ पाल्साको व्यवस्थादेखि बेसीको पानीको व्यवस्था सबै गर्नु पऱ्यो नि त्यहाँ सबै गर्नुपर्ने छ त्यतिकै चाहिँ अब एकजना चाहिँ स्वास्थ्य कर्मी पठाइदिएर अनि एकजना मान्छे पठाइदिएर हुँदैन त्यसलाई त भोलि अब सबै कुरा प्रस्तुत गर्नै पऱ्यो त्यो आधारमा चाहिँ कहाँ सक्छ त्यो बारेमा पनि अहिले चाहिँ अब मान्छेहरू पनि आउन त थोरै आइरहेको छ त्यसलाई पनि हामी कहाँ जाने के गर्ने भन्ने बारेमा चाहिँ उसलाई चाहिँ अब त्यहाँ हामीले जानकारी चाहिँ दिनै पर्छ यो बारेमा जानकारी दिने गरी चाहिँ हामी कुन ठाउँमा राख्न सकिन्छ हामी यो हामी कुराकानी गरेर त्यसलाई चाहिँ अब त्यहाँ पाल्साको व्यवस्थादेखि खानेपानीदेखि लिएर उसलाई चाहिँ खानपिनको व्यवस्थादेखि गर्नुपर्छ अनि यो क्वारेन्टाइनको पनि मैले अघि भने हामीसँग एउटा कार्यविधि पनि बनाएर पठाइन्छ क्वारेन्टाइन मात्रै भनेर त्यति पनि राख्न नमिल्ने फेरि क्वारेन्टाइनले दिएका धेरै कार्यविधिहरू भन्ने
त्यहाँ चाहिँ अब यतिवटा चाहिँ बेडरुम पनि यति चाहिँ खुल्ला ठाउँ हुनुपर्ने, हावा चाहिँ हामीसँग लाया हुनुपर्नेदेखि लिएर उसलाई भोलिदेखि त्यहाँ खानपिनको व्यवस्थादेखि त्यहाँ चाहिँ मान्छे कर्मचारी राखेर खानपिनको खाजाको यो टाइममा चाहिँ खाजा खुवाउनुपर्ने, यो टाइममा खाना खुवाउनुपर्ने भनेर सबै यहाँ चाहिँ कार्यविधिमा दिइहाल्छ। त्यो पनि पुरा गर्नु उसलाई औषधि सेवादेखि सबै प्रदान गर्छ। सजिलो छैदेखि त्यो हामीले एक ठाउँमा चाहिँ भोलि सुरु गर्दैछौँ। भोलिको अवस्थामा भयावह अवस्था आयो भने हामी तत्कालै फेरि त्यही अब चाहिँ यो चाहिँ पैसा चाहिँ गर्नु पर्ने आउँछ। त्यो तत्कालै हामी 2-3 ठाउँमा चाहिँ हामीले सम्भावित ठाउँहरू भनेर मैले सदरमुख एउटा चाहिँ सामने चाहिँ एउटा यो बालक्षेत्र नेपाल र माथि चाहिँ उता सामजाको हाम्रो दक्षिण गोवाले चाहिँ सम्भावित ठाउँहरू त्यस्तो अवस्थाहरू तत्काल गरेको र यति गरेर तपाईँलाई मैले चाहिँ सबैलाई के हुन चाहन्छु भने अब हामीले यो गरेको अवस्थामा अहिले हामीले घरेलु चाहिँ सेनिटाइजरदेखि लिएर चाहिँ जुन खालको घरेलु चाहिँ हामीले चाहिँ स्प्रेहरू चाहिँ गरेदेखि लिएर क्रमशः चाहिँ हामी यो नागरिक समाजको पनि हामी सहयोग दिन्छौँ। यहाँ लाइन्स छ, जेसी छ, रोटरी छ, चाहिँ हाम्रो स्काउट छ, हाम्रो जनप्रतिनिधिहरू छ, उहाँको सबैको सहयोग लिएर चाहिँ हामी त्यस्ता चाहिँ घरेलु चाहिँ हामी त्यस्ता चाहिँ साधनहरू पनि तयार गरेर चाहिँ अगाडि बढ्छौँ। र अब यो सवालमा कोही चाहिँ त्यस्ता चाहिँ सहयोगीहरू मन भएका मान्छेहरू म चाहिँ अब कसैले भने म चाहिँ यति चाहिँ मास्क चाहिँ म चाहिँ दिन तयार छु, यति चाहिँ म औषधिको लागि चाहिँ सहयोग गर्न तयार छौँ, यतिको चाहिँ क्वारेन्टाइन गरेर जसरी भन्यो अघि धर्मराज कार्कीले उसले चाहिँ पुरै 5वटा बेडदेखि लिएर 10 नगरी सबै सहयोग गर्छु भन्ने कुरा आयो नि। त्यस्तो खालको छ भने हामी त्यस्तो व्यक्तित्वहरू चाहिँ त्यस्ता हुन्छन्, त्यस्तो पनि सहयोग पनि मैले चाहिँ अनुरोध गर्ने। किनभने सहयोग माग किनभने सहयोगको त्यही कुरै आएन भन्ने कुरा त्यस्तो छ भने हामी सबै सहयोग गरेर चाहिँ हामी अहिलेसम्म भनेको पहिलो चाहिँ हाम्रो निष्कर्ष भनेकै हामी आफै चाहिँ सुरक्षित हौँ। पहिला आफै सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित बनाउँ। घरबाट कोही पनि चाहिँ निक्लिने वातावरण चाहिँ पक्कै पनि चाहिँ गर्न लगाउँ। त्यो बारेमा हामी सुरक्षाकर्मीको सहयोग दिन्छौँ। हामी नगर प्रहरी पनि हामीले माइकिङ पनि गर्न गइरहेको छौँ। कहीँ माइकिङहरू पुगिरहेको छैन भने वडाबाटै व्यवस्थापन गरेर बरु त्यो चाहिँ हाम्रो त्यो माइकिङ चाहिँ के हुन्छ त्यो बारेमा ठाउँ ठाउँ कहीँ पुऱ्याउन सकिँदैन। त्यस्तो ठाउँमा पनि के गर्न सक्छ यति गर्दाखेरि हामी हाम्रो यस ठाउँको सङ्घको नगरपालिकालाई चाहिँ हाम्रो चाहिँ जोगाउन सक्छौँ, सुरक्षित बनाउन सक्छौँ, बचाउन सक्छौँ भन्ने तालमा सबै चाहिँ लागु हुने छ भन्ने कुराले थप सुधार चाहिँ अब मैले धेरै कुराहरू लिएको यही भित्र बसेर चाहिँ यो योजनाहरू बनाएर हामीले बाहिर ल्याउँछौँ भन्ने कुरा तपाईँको बिचमा प्रत्युत्तर व्यक्त गर्दै तपाईँलाई आउनुभयो र यस्तो चाहिँ बेलामा पनि जो आफ्नो जीवनको सुरक्षाको प्रयोग आउनु सुझाव दिनु त्यसको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यो चाहिँ हाम्रो मूल यो पेपर व्यक्त समितिको चाहिँ यो चाहिँ हाम्रो बैठक यस सम्पन्न भएको अवस्था गर्न चाहन्छु। For more updates, subscribe our channel, click the show link and enjoy the video.